पुराना राजनीतिकलाई सत्तो सराप गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफूलाई लोकतन्त्रको सम्भाग ठान्ने नेकपा एमाले र मरिसकेको राजतन्त्रलाई बिउज्याउन लागि परेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच गजबको तादम्यता देखिन्छ। मुख्य गरी संसदमा सरकार विरुद्धको गतिविधिमा यी तीन दल बीचको कमेन्ट्री गजबको देखिएको छ। सरकारमा सहभागी हुँदादेखि प्रतिपक्षको बेन्चमा पुग्दासम्म तीनै दल सँगसँगै छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा होस् या प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दा नै किन नहोस्, तीनै दलको स्वर एउटै छ। गत पुस 10 गते प्रचण्ड नेतृत्वको सरकार बन्दा एमाले अध्यक्ष केपी ओलीले नै बालकोट बोलाएर रासपा र राप्रपालाई सत्ताको बैलगाडा चढाएका थिए। सत्तामा सवार रवि लामिछानेले नागरिकता प्रकरणमा उप प्रधानमन्त्रीसँगै गृहमन्त्री, सांसद र पार्टी सभापति पद गुमाएपछि रासपा बिलख बन्दमा पर्यो। त्यति बेला ओलीले रविको खुलेरै बचाउ गरेका थिए। नागरिकता प्रकरणमा गृहमन्त्री गुमाएका रवि गैर सांसद भए पनि पुरानै जिम्मेवारीमा फर्किन चाहन्थे, तर रवि विरुद्धको मुद्दाको फैसलाको पूर्ण पाठ नआएसम्म उनलाई गृहमन्त्री नबनाउने प्रधानमन्त्री प्रचण्डले अडान लिए। ओलीले भने रविलाई नै फेरि गृहमन्त्री बनाउनु पर्छ भन्दै प्रचण्डमाथि दबाब दिइरहे। कसलाई गृहमन्त्री बनाउँछ भन्ने कुरा हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्छ आफ्नो अध्यक्षलाई भनेको हो पहिले पनि, अहिले पनि हामीले, अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। अब उनीहरूलाई गृह मन्त्रालय नदिने, एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ, तर त्यस्तो भएकै छैन। रविलाई गृहमा फर्काउन त्यसबेलाको अर्को सत्ता घटक दल राप्रपाले पनि दबाब दिएको थियो, तर पनि प्रधानमन्त्री प्रचण्डको डेक चलेन। पुनः गृहमन्त्री नबनाएपछि रविले आफ्नो पार्टीका मन्त्रीहरूलाई पनि फिर्ता बोलाएर सरकारमा सहभागी भएको 42 दिनमा माघ 22 गते रासपा सरकारबाट बाहिरिएको थियो। सत्ताको नेतृत्व गरिरहेको माओवादी भने राष्ट्रपति निर्वाचनसँगै पुरानै गठबन्धनमा फर्कियो। त्यसपछि राप्रपा गत फागुन 13 गते र एमाले त्यसको 2 दिनपछि सरकारबाट बाहिरिएका थिए। 6 महिना अघिदेखि जमेको एमाले रासपा राप्रपाको दोस्ती अझै कायमै छ र सरकार विरुद्ध घेराबन्दीको क्रममा एकै ठाउँमा उभिन्छन्। सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 बजेटमाथि छलफल हुँदा होस् या त प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दा नै किन नहोस्, यी तीन दलको कमेन्ट्री गजबको देखिएको छ। एकले विरोध गर्ने र अर्काले सोही विरोधलाई समर्थन गर्दै प्रतिनिधि सभाको बैठक स्थगित गराउनसम्म तिनै दल एकै ठाउँमा छन्, जसले सरकारको विरोध गरे पनि अरू दुई पार्टी समर्थन जनाइहाल्छन्। प्रतिनिधि सभा बैठकमा एमाले, रासपा र राप्रपाका सांसदहरू छुट्याउन मुस्किल पर्छ, किनकि यी तिनै दलका सांसदहरू लय मिलाएर उठ्ने बस्ने गरिरहेका छन्। अझ रोचक त एमाले अध्यक्ष ओलीले भाषण गरिरहँदा रासपा र राप्रपाका सांसदहरू खुलेरै ढ्यापढ्यापे भूमिकामा प्रस्तुत हुन्छन्। बुधबार पनि संसदमा त्यस्तै देखियो। गत सोमबार पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति देश विरोधी भएको भन्दै एमाले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्यो, जसमा राप्रपा र रासपाले राम्रै साथ दिए। त्यति मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलबाट गरिएको नागरिकता विधेयकको प्रमाणीकरण र प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे पनि एमाले, रासपा र राप्रपाका सांसदहरूको एउटै स्वर थियो। रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने बताउँदै आएको रासपा पनि एमालेको कुरामा होमा हो मिलाइरहेको छ। सरकारबाट बाहिरिँदै गर्दा रासपाका सभापति रविले रचनात्मक प्रतिपक्ष भूमिका कस्तो हुन्छ भनेर आफूले देखाउने उद्घोष नै गरेका थिए। कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरू, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ, ती चिजहरू नभइसकेपछि, त्यसको छलक नदेखिसकेपछि हामीले सङ्घको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचन अघिल्लो छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले, अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले साथीहरूले व्यक्तिहरू देखेँ। तर हामीले त्यस ढङ्गले हेरेको, हामीले जनभावनाको, जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक, देशैभरिका, संसारभरिका शुभचिन्तकबाट हामीलाई
रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानु भन्दा पनि अहिले संगठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ। तर रचनात्मक प्रतिपक्षको भूमिकाको उद्घोष गरेको रासपा केही समयमै पुरानै राजनीतिक दलको ढर्नामा उत्रिएको छ। एक दुईजना सांसदको भूमिकालाई छोड्ने हो भने उसका सबैजसो सांसद अन्य पार्टीका सांसद भन्दा फरक देखिँदैनन्। रासपाले निर्वाह गरिरहेको भूमिकाले विगतमा उसले व्यक्त गरेको रचनात्मक प्रतिपक्षको प्रतिबद्धतासँग तादम्यता खाँदैन। अपवाद बाहेक रासपाका सांसदहरूले संसदमै राखेका विचार पनि रचनात्मक प्रतिपक्ष सुहाउँदो देखिँदैन। जनताका खास मुद्दा भन्दा परम्परावादी दलहरूले झैँ मोटा र अमूर्त एजेन्डाहरूलाई नै औजार बनाइरहेको देखिन्छ। यसले जुनै जोगी आए पनि कानै चिरेको चरितार्थ हुनुका साथै रासपाले पनि एमालेकै पदचापलाई पछ्याएको देखिन्छ।